नेपाल प्रहरी, नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिया टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा स्वागत छ। म अशोक आचार्य। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध समाचारका साथमा बेमौसमी झरीबाट भएको क्षति सम्बन्धी समाचारका साथै कार्यक्रमको दोस्रो खण्डमा केही जनचेतनामूलक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा अपराध सम्बन्धी समाचार। मोरङको धनपालथाल गाउँपालिका चारमा रहेको सिटिजन ब्याङ्कमा लुटपाट गर्ने चारजनाको गिरोहलाई पक्राउ गरी कानुनी कटघारामा उभ्याउन प्रहरी सफल भएको छ। असोज 25 गते दिउँसो 4:15 समयमा उक्त स्थानमा रहेको ब्याङ्कमा लुटपाट भएको थियो। साना हतियारसहित लुटपाटमा आएको लुटेरा समूहले बैङ्कका गार्डलाई आक्रमण गरी बैङ्कमा रहेको 21 लाखभन्दा बढी नगद लुटपाट गरी फरार भएका थिए। बैङ्क लुटपाट भएको भन्ने खबर प्राप्त भएसँगै तत्काल खटिएको पहेटोले स्थानीयवासीको सहायतामा 3 जनालाई पक्राउ गरेको थियो भने कार्तिक 1 गते थप 1 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 8 का 32 वर्षीय श्याम मुखिया, भारतीय नागरिक 28 वर्षीय सुनिल यादव, 30 वर्षीय विजय सहनी र 20 वर्षीय रोशन यादव रहेका छन्। उनीहरूसहित आएका अन्य लुटेराहरूको खोज तलास भइरहेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 1 थान 9mm पिस्तोल, सोही पिस्तोलको म्यागजिन 1 थान र 0.5 केजी गाँजा समेत बरामद गरेको थियो। पक्राउ परेकाहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको तथा फरार रहेका अन्य अभियुक्तहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। बेमौसमी झरीको कारण 1 नम्बर प्रदेशमा बाढी पहिरोबाट 62 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। यसै गरी 13 जना बेपत्ता भएका छन्। झरीका कारण 1 नम्बर प्रदेशमा 100 घर डुबानमा परेका छन्। 1 नम्बर प्रदेशमा 100 भन्दा बढी 5 थर जिल्लामा मानवीय क्षति भएको छ। 5 थर जिल्लामा मात्र 28 जनाको मृत्यु भएको छ भने 8 जना घाइते र 6 जना बेपत्ता भएका छन्। 5 थरको कुम्माएक गाउँपालिका, मिक्लाजुङ गाउँपालिका, फिदिम नगरपालिका र फाल्गुनन्द गाउँपालिकामा पहिरोले घर पुरिँदा 28 जनाको मृत्यु, 9 जना घाइते र 6 जना बेपत्ता भएका हुन्। यसै गरी इलाम जिल्लाको फाकफोक्तोम गाउँपालिका, सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, माई नगरपालिका र माङ्सेबुङ गाउँपालिकामा बाढी पहिरेको कारण 14 जनाको मृत्यु भएको छ भने 5 जना घाइते तथा 1 जना बेपत्ता भएका छन्। यस्तै धनकुटाको 24 गाउँपालिकामा बाढी पहिरेकै कारण 7 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका र भोकरा नर्सिङ गाउँपालिकामा बाढी पहिरेको कारण 8 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। यसै गरी मोरङको विराटनगर महानगरपालिका 12 मा 1 जनाको मृत्यु भएको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका 6 मा खोलाले बगाएर 1 जनाको मृत्यु भएको तथा उदयपुरको त्रियुगा नगरपालिका र उदयपुर गढी गाउँपालिकामा बाढीका कारण 1-1 जनाको मृत्यु भएको छ। बेमौसमी झरीका कारण 100 घर डुबानमा परेका छन् भने 4,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। डुबान भएको क्षेत्रमा 5,000 भन्दा बढी प्रहरी परिचालन भई विस्थापित भएका मानिसहरूलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्ने कार्य भइरहेको छ। दर्शकबिन, अब कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ केही जनचेतनामूलक सामग्रीहरू। हेलो, हजुर बुवा। मेरो नातिनी के छ बाबा? आई लभ यु। हजुर बुवा, हामीलाई लिन आउनुहोस् न। के रे? ड्याडी मम्मी अफिस गएर आउनुहुन्छ, घर आउन साथ टिकटक सुटिङ गर्नुहुन्छ कि त फोनमा को कोसँग कुरा गर्नुहुन्छ? भोक लाग्यो भन्दाखेरि पनि आफै चाउचाउ पकाएर खाऊ भन्नुहुन्छ, हामीलाई त ध्यानै दिनुहुन्न। ल ल, तिमीहरूलाई म तुरुन्तै लिन आउँछु। ल
लुगा सुगा सबै प्याक गरेर बस्नु ल आए तुरन्त आए ल कति मोबाइल खेलाइरहनु भएको हामीलाई भोक लाग्यो क्या हे कति कराको ल तिमी पनि यही मोबाइलमा भुल बुढा मेरो हिजोको टिकटकको भिडियो त भाइरल भएछ त तिम्रो भाइरल भइसक्यो मेरो झन् दाइरलै भइसक्यो ए नाति नातिनाहरू ए बुवा ढोक गरे ढोक गरे बुवा ढोक गरे भनेर मोबाइललाई ढोक्ने तिम्रो ससुरो मोबाइल हो मेरो नाम मोबाइल बहादुर हो ए तँलाई मोबाइलले जन्मा होइन बुवा यो उमेर भनेको बच्चाहरूको जान्ने बुझ्ने सिक्ने बढ्ने उमेर हो यस्तो उमेरमा तिमीहरू बाउमा भएका मान्छेहरूले बच्चालाई लालन पालन पोषण गर्ने कि अफिसबाट आउन साथै मोबाइल चलाउने अनि के जाति बनाउने तिमीहरूको बाउ आमा छोरा छोरी सबै मोबाइल हो बच्चाहरू झन् मोबाइल चलाएर कुलतमा पर्लान् भनेर सम्झाउनु बुझाउनु त कहाँ हो आफै मोबाइल चलाउने पेट ए नाति नातिनाहरू तिमीहरू अब लुगा प्याक गरे हिँड हजुरबासँग हिँड यिनीहरू पनि त मोबाइल चलाइरहेको थिएन अघिदेखि के तपाईँले त हामीलाई मोबाइल दिनुभएको होइन र ल एकछिन मोबाइलमा भुल भनेर अनि हामी रोयौँ भने पनि मतलब गर्नुहुन्न उल्टो ला मोबाइल खेल भनेर दिनुहुन्छ तिमीहरू अभिभावक हो कि मोबाइल बाहक हो बच्चाले भोग लायो भनेदेखि ला मोबाइल भनेर मोबाइलमा भुलाउँथे नि अनि बच्चाले त्यो मोबाइलभित्र भएको त्यो सिन आँखाले खाएर बच्चाको भुँडी भरिन्छ अनि दाल भात तरकारी बच्चाहरूले खाएनन् भनेदेखि अनि कार्टुन देखाएर बच्चाले दाल भात तरकारी खुवाउने अनि भोलि पर्सि बच्चाहरूलाई दाल भात तरकारी रोटी कस्तो हुन्छ भनेर सोध्यो भनेदेखि कार्टुन जस्तो हुन्छ भन्यो भने के गर्ने प्याक गर लुगा प्याक गर ल बुवा हामीबाट गल्ती भयो बुवा अब हामी अभिभावकको पुरै भूमिका निर्वाह गरेर यिनीहरूको हेरचाह गर्छौँ बुवा ल उसु भएदेखि ठिकै छ आइन्दा यस्तो गर्ने होइन है एकपल्टलाई मैले माफी दिएँ हस् बुवा सबैजना हाँस अभिभावकबाट आफ्ना बालबालिकामा पूर्ण ध्यान नपुग्दा बालबालिकामा नैराश्यता पैदा हुन सक्छ त्यसैले आफ्ना बालबालिकाहरूप्रति पूर्ण ध्यान केन्द्रित गरौँ मलाई पनि एउटा चकलेट दे न मैले तँलाई अघि भर्खर दिएर पठाएको होइन एउटा मात्रै दिएर हुन्छ तैँले त यति धेरै खान्छेस् त मैले लिएर आएको चकलेट मैले धेरै नखाएर तँलाई मात्रै दिनु त नदिएर हुन्छ खै दे दे नछु मेरो चकलेट दे हाम्रो घरमा आइरहनु हुन्थ्यो नाम के हो त्यो दाइको चिनिरहेको दाइ घरमा आइरहने नाम थाहा छैन अनि यत्रो चकलेट दिँदाखेरि के हो त्यसको उद्देश्य के हो दाइ मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन खोइ त ल्याइदिएको छु आऊ न बस्नु बस्नु ऊ माथि ल्याइदिएको छु बस हस् त्यो मोटरसाइकलमा गएको होइन मोटरसाइकलमा जम अनि मोबाइल खै त ऊ माथि छ आऊ म दिन्छु पक्कै यतै गएको हुनुपर्छ ए हजुर फोन लाइसो त कति टाढा रहेछ आऊ न आऊ त्यहीँनिर माथि हो प्रहरीलाई फोन गर्नुहोस् छिटो एक सय होइन सय गयो जय नेपाल प्रहरी कन्ट्रोल बस न बस अनि मोबाइल ल्याइदिन्छु भन्नुभयो होइन खोइ त लौ छ्या नगर्नु न क्या के हुन्न के हुन्न भन्दैछु छोड न छोड आमा, तेरा हात काट्छु पटलाई
मैले किपिङ गरेको छैन, मोबाइल मात्र दिएको। छोड्नु छोड्नु, मैले किपिङ गरेको छैन, के छोड्नु न प्लिज दाइ प्लिज। तपाईँहरू प्रहरी कार्यालयमा आएर उजुरी दर्ता गराउनुहोस् है। परिपक्व नभएका बालबालिकाहरूलाई अपराधिक मनोवृत्ति भएका आफन्त र चिन्जान भएका व्यक्तिहरूले ललाई फकाई बलात्कार र हत्या जस्ता जघन्य अपराध गर्न सक्छन्। त्यसैले आफ्ना बालबालिकाको सुरक्षाप्रति सबैले ध्यान दिउँ। जय नेपाल बालबालिका खोजतलास समन्वय केन्द्र 104। लौ नानी, मेरो 5 वर्ष र 7 वर्षको नानी बाबुहरू हराइरहेको छ। के नाम हो नानीहरूको? सौरभ र निशान। ए गाडी रोक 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 रोक। किन दाइ? त्यहाँ दुईटा बच्चाहरू रोइरहेको जस्तो लाग्यो। ए हराएछन् कि क्या हो? किन रोइरहेको बा? के भयो? घर जाने। घर जाने? घर कहाँ तिम्रो? थाहा छैन। नाम के तिम्रो? मेरो नाम निशान, उसको नाम सौरभी। निशान्त र सौरभी? ल म प्रहरीले फोन गरिदिन्छु है। फोन गरिदिनु। जय नेपाल बालबालिका खोजतला समन्वय केन्द्र 104। हजुर, यहाँ यो सल्लाहघारी मुन्तिर यहाँ निशान्त र सौरभी भन्ने दुईटा बच्चा छन्, त्यही 5-7 वर्षका। उनीहरू हराइरहेका रहेछन्, मैले त्यसैले खबर गरेको। हस्, हामी तुरन्त उद्धार गर्न आउँदैछौँ। अहिले तिमीहरूलाई प्रहरी आउनुहुन्छ, अनि तिमीहरूलाई लिएर गएर आमा बुवालाई जिम्मा लगाइदिनुहुन्छ है। हामी पनि बसिरहन्छौँ है, नरौ है। नमस्कार। नमस्कार। यिनीहरू यहाँ रोइरहेको थिए, हराएर रोएको हो कि भनेर हेरेको त हो रहेछ। नानी बाबुहरूलाई फेला पारेर हामीलाई खबर गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नानी बाबुहरूको बुवा आमाले खोजिरहनु भएको छ, हामीले उहाँहरूलाई पुऱ्याइन्छौँ। धन्यवाद हजुर। हस् हस्। हेलो, तपाईँको नानी बाबु भेटिएको छ? तपाईँहरू बालबालिका खोतला समन्वय केन्द्र भिरकुटी मण्डप 104 छ नि, त्यहाँ आउनुहोस् है। बालबालिका हराएमा, बिमारिसी अवस्थामा फेला परेमा, दुर्व्यवहार गरेको देखेमा, अथवा जुनसुकै जोखिममा परेको देखेमा नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला, अथवा बालबालिका खोजतला समन्वय केन्द्रको निशुल्क नम्बर 104 फोन गर्नुहोला। ओहो, के लेख्या भन्ने होइन होइन, पत्रिकाको पाना भरि नै ओहो ओहो छाप्या छ कि क्या हो? नेपालमा यस्तो एउटा घटना घटेछ, केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्तै छौ, बिकिनी ड्रेस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायौ भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदै रहेछ। अनि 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 ड्याडी? अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्कर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानिनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ, र त्यति मात्रै होइन साथीहरूलाई शुद्ध ग्याङ रेप गराएछ। अनि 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 ड्याडी? अनि अहिले केटी हस्पिटलमा। छ्या, त्यस्तो समाचार पनि छोरा छोरीको अगाडि पढेर सुनाउने हो? पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोरा छोरीलाई नि यस्तो हुन सक्छ भनेर बा आमाले सजग बनाइराख्नु पर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु। यस्तो कुरा बुवा आमाले छोरा छोरीलाई लुकाउनु हुँदैन। एक भोट, दुई भोट, तिन भोट मेरो, तिम्रो एक भोट, तिमी हार, त्यस्तो कुरा लुकाउन हुँदैन। आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ, त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ। साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ। ए मदन बाजा, मदन बाजा, ओ त्यहाँ भित्र आया हुन्छ। ए नाउ नाउ, चोर हो कि क्या हो? फेरि चोर होइन म, हरिबहादुर चोरै त रहेछ नि यो। आऊ बस यहाँ, आज कताबाट झुल्क्यो नि?
अब घाम बाबे आकाशबाट झुल्किन्थे, अब मान्छे परे ढोकैबाट झुल्के। के काम पर्यो? मलाई एउटा साह्रै आपत परेछ, हेर न मदन बहादुर। के आपत पर्यो? हेर न छोरोलाई के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर। मैले देखेर बचाएँ मदन बहादुर, जन्माउनु पनि मैले जन्माएँ त्यसलाई, बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो मदन बहादुर? त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्नु खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्नु खोज्छ भनेदेखि चुपो लगाएर घरमा राख्नु हुँदैन, डाक्टर जोचाउनु पर्छ। डाक्टर के झाँक्री? झाँक्री होइन भने डाक्टर क्या, साइकियाट्रिक डाक्टर जोचाउनु पर्छ। आइकियाट्रिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर? ट्रिकको मात्र कुरा गर्छ, आइकियाट्रिक होइन साइकियाट्रिक डाक्टर क्या, मानसिक रोगको डाक्टर जोचाउनु पर्छ भने को होला त त्यस्तो डाक्टर राम्रो खालको? उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो? लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ। त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो अनि मैले पनि बेसकन गाली गरेँ, त्यसपछि आइएम सरी है छोरा। मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ। डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन? डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो, यसले एकदम छटपटी तनाव सृजना गर्छ। कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ। मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ देखिँदैन? ए भाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबले देखाएन? यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। म खेल्छु, म राम्रो भूमिका खेल्छु, अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? त्यसरी पनि झोक्राएर बस्नुपर्छ त कुखुरा होस् त? ए फेरि गाली गरेछु, आई एम सरी है छोरा, अब गाली गरिदिन। बहिनी यस्तो छ कि मेरो पनि है बाबा है। उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्। परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्। यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ। तपाईँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रवेश गर्ने प्रक्रियामा हुनुहुन्छ। यहाँ के नियम छन्? यो नियम कानुन पालना गर्दा यात्रा झन्झटिलो नभई सहज हुन्छ भनेर बुझाउने कोसिस गरेका छौँ। ल, यो पावर ब्याङ्क चाहिँ सुरक्षाका दृष्टिकोणले प्लेनमा ब्याट्री लान पाइँदैन। ए ल, तपाईँले लिनु न त। ल, बाई बाई, ल राम्रोसँग जानु है। गएँ है म, बाई बाई, जाइजाउँ।
बाय। छाप हानेर ए टूबाट जाने ए सर यताबाट जाने नि त सर पहिला छाप हानेर आउँछु है पहिला छाप हस हजुर म्याम कताबाट जाने हो पीसीआर रिपोर्टमा त्यहाँ गएर छाप हान्ने ए यताबाट हो त्यहाँ छ हेल्थ डेस्क छ अनि उता गेटमा जाने ए हस हस नमस्ते सर नमस्ते पीसीआर रिपोर्ट हैन सर हजुर हो आ ल्याइयो सर हस कताबाट जाने हो यताबाट जानुस् न हेलो तिमी जसरी विदेश जान लागिरहेकी छौ नि त्यो एकदम गलत तरिका हो तिमीले भनेको कुरा बुझेँ मैले सरकारी प्रक्रिया छलेर जाँदा पछि एकदम दुःख पाइन्छ है चिन्ता नगर मैले सबै गरिसकेँ बुझिरहेको छु कि मैले सबै ल राख फोन अहिले ल ल विचार गरेर जाऊ है त ल सर टिकट र पासपोर्ट हस् ओहो तपाईँ सुधीर जाइन नमस्ते अगाडि जाउँ न लाइनमा बुवा एकछिन यता आइदिनुहोस् न है किन र बाबु एकछिन आउनुहोस् न तपाईँ जाने देशमा सुर्ती लान मिल्दैन कति धेरै सुर्ती भोग्नु भएको रहेछ यो त प्रतिबन्धित छ त बुवा आमा अमन खाने मानिस बाबु उहाँ पाइँदैन त्यही भएर जाँदै यति मात्र होइन हात हतियार विस्फोटक पदार्थहरू कानुनले प्रतिबन्धित गरिएका केही पनि सामानहरू लान पाइँदैन र यदि तपाईँहरूसँग बहुमूल्य सामान छ भनेदेखि लगेजमा होइन तपाईँहरूकै ह्यान्ड क्यारीमा राखिदिनु होला त्यसो गरेमा सुरक्षित हुन्छ बुझ्नुभयो नि बुवा आमा हस् धन्यवाद शुभयात्रा केही व्यक्ति शङ्कास्पद पनि हुन सक्छन् यी व्यक्तिले पनि प्रहरीलाई छलेर प्रवेश गर्न खोज्दै थिए तर प्रहरी नियन्त्रणमा परिहाले सर सर एक्सक्युज मी हजुरको ह्यान्ड क्यारीमा त लाइटर रहेछ तपाईँले मलाई चिन्नु भएन सर मैले हजुरलाई चिने तर नियम त सबैलाई लाग्छ किनकि यो सुरक्षा चेक जाँच भनेको हजुरहरूकै लागि हो हजुरले बुझिहाल्नुहुन्छ नि प्लिज कोअपरेट गरिदिनुहोस् न है के कुरा गरे यस्तो सानसानो कुरा पनि के चेक गराउनु सर यता आउनुहोस् न विमानस्थलमा सुरक्षाका आधुनिक उपाय सँगसँगै तालिम प्राप्त कुकुरले पनि निगरानी गरिरहेको हुन्छ केही मुलुकमा सुर्तीजन्य पदार्थ लैजान पूर्ण रूपमा निषेध गरिएको हुन्छ त्यसैले यात्रामा सुर्तीजन्य पदार्थ नबोक्नु नै उत्तम हुन्छ सुरक्षा र चेक जाँचको प्रक्रिया पूरा भएपछि आफ्नो एयरलाइन्सको काउन्टरमा बोर्डिङ पास लिन र आफ्नो लगेज बुझाउन जानुपर्ने हुन्छ बढी सामान नबोक्नुहोला एयरलाइन्सले उपलब्ध गराएको सुटकेसको तौल ठिक्क भए तपाईँलाई नै सजिलो हुन्छ यो गाइडलाइन हेर्दिन होला है हजुर ए हस् हस् थ्याङ्क यू मेरो छोरी कहाँ गयो होला मेरो छोरी दाइ मेरो छोरी देख्नु भएको थियो हे भगवान् कहाँ गयो होला मेरो छोरी हे भगवान् मेरो छोरी कहाँ गयो अलि मैले कहाँबाट खोज्ने होला अब के भयो म्याम हजुरलाई मेरो छोरी चार वर्षको भर्खरै यहीँ थिएँ ब्यागको चेन मात्रै लाउँदै थिएँ एकैछिनमा कता गएँ युनिफर्म सिस्टिभी युनिफर्म 19 रोजर चेकिङ काउन्टर बी अगाडि चाहिँ अन्दाजी चार वर्षको एकजना बालिका हराउनु भएको छ प्यासेन्जर मैसँग हुनुहुन्छ म भएको ठाउँमा एकचोटि मोनिटर गरिदिनु पर्ला सर हुन्छ नातिनुहोस् हामी खोज्छौँ है हजुर जसरी पनि खोजिदिनुहोस्
युनिफर्म 19 युनिफर्म सिसिटिभी युनिफर्म सिसिटिभी युनिफर्म 19 सर अगाडि रिले भएको हुलिया अनुसारको बच्चा डिपार्चर B1 गेटको एक्सरे मेसिनमा खेलिरहेको देखिन्छ रोजर मनिटर सर हजुर नातिनुहोस् है हजुरको बच्चा भेटिएको छ हाम्रो प्रहरी कर्मचारीले ल्याउँदै हुनुहुन्छ हजुर नातिनुहोस् मेरी छोरी कागको तिमी यसरी मामुलाई छोडेर जानुहुन्न नि हस् मेरो छोरी मेरो बाबा हस् धन्यवाद नेपाल प्रहरीलाई यो त हाम्रो ड्युटी नै हो हस् शुभयात्रा सुरक्षा र बोर्डिङ पासको प्रक्रिया सकिएपछि तपाईँ अब अध्यागमन कक्षमा जानुपर्ने हुन्छ त्यहाँ तपाईँलाई सोधिएका प्रश्नहरूका सही उत्तर दिनु तपाईँको कर्तव्य हो अब तपाईँ अन्तिम सुरक्षा जाँच स्थलमा प्रवेश गर्नुहुनेछ यहाँ तपाईँले हातमा लैजाने सामानको साथसाथै पुरुषलाई पुरुष प्रहरी र महिलालाई महिला प्रहरीले शरीरको आवश्यक जाँच पनि गर्नुपर्ने हुन्छ र यस्तो प्रक्रियामा प्रहरीलाई तपाईँको सहयोग अति महत्त्वपूर्ण हुनेछ तपाईँ नै हुनुहुन्छ भने पासपोर्ट हेरी बोर्डिङ पासमा प्रहरीले छाप लगाइदिएपछि तपाईँ जहाजमा प्रवेश गर्ने कक्षमा पुग्नुहुनेछ शुभयात्रा हजुर के छ एक्सक्युज मी सर तपाईँले मास्क लगाइदिनु न सर सर प्लिज मास्क लगाइदिनु न विमानका कर्मचारीहरूले बोलाएपछि तपाईँ जहाज चढ्नका लागि प्रस्थान गर्नुहुनेछ को साथीले त विदेश जानु अघि नै सरकारी प्रक्रिया पुरा नगरी नजानु भनेकी थिइन् परिणाम एक महिनापछि फर्किनु पर्यो त्यसैले तपाईँहरू पनि सबै प्रक्रिया पुरा नगरी नबुझी नसोधी विदेश नजानुहोला तिमीले भनेको कुरा एकदमै ठिक रहेछ म तिम्रो कुरा नमानेर अरूको लैलोमा लागेर गलत तरिकाले विदेश गएँ आफै दुःख पाएँ जो कोही पनि विदेश जाँदाखेरि सरकारी प्रक्रिया पुरा गरेर जानुपर्ने रहेछ ल ल भइहाल्यो अब चिन्ता नगर सबै ठिक हुन्छ बिस्तारै अब म आफ्नै देशमा बसेर केही गर्छु र अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही सल्लाह दिन्छु हुन्छ विदेश यात्राको प्रक्रियाको बारेमा हाम्रो सानो जानकारी हो तपाईँलाई पक्कै मन पर्यो होला हाम्रो आकाश र अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित गर्न राष्ट्रले नियम र कानुनको सुन्दर बाटो बनाएको छ नियम र कानुनको पालना गराउन हामी नेपाल प्रहरी कटिबद्ध भएर उभिएका छौँ यात्रु महानुभावहरूले पनि नियम र कानुनको पालना गरी हवाई यात्रालाई सुरक्षित र सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछौँ विभिन्न बिचौलिया तथा दलालहरूको प्रलम्बमा परि रुकियानमा परेर कामको सिलसिलामा विदेश जाने र त्यहाँ विदेशमा दुःख पाएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको अवस्था विद्यमान छ यस अवस्थामा हामीले यसै भिडियो मार्फत पनि आम नागरिकलाई सचेतना स्वरूप यस विषयमा पसिएका छौँ यसलाई बुझेर
आम दिदीबहिनी तथा दाजुभाइहरूले त्यस्ता बिचौलिए तथा दलालहरूको भ्रम नपरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुन्दर डाँडा काँडाको बिचमा अवस्थित यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आफ्नै छुट्टै महत्त्वपूर्ण पहिचान छ। अन्तर्राष्ट्रिय विमानस्थल देशकै प्रवेशद्वार भएकोले पनि यसलाई समग्र मुलुकको ऐनाको रूपमा चित्रण पनि गरिन्छ। त्यसैले हामीले आम यात्रुहरूको चाहना बमोजिम यात्रालाई सुविधाजनक र सुरक्षित बनाउन र हामीले गर्ने व्यवहार यात्रु मैत्री बनाउँदै यस विमानस्थललाई थप सुन्दर र आकर्षित बनाउन हामी प्रयासरत छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएकोले पनि यसको छुट्टै महत्त्व पहिचान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बित्तिकै यहाँको सांस्कृतिक परम्परा र झलकका दृश्यहरूले यात्रुहरू अवतरण गर्ने बित्तिकै मोहित हुन्छन्। हाम्रो विमानस्थललाई प्रयोग गरेर अवैध कारोबारीहरूले विदेशबाट सरकारले आउने यात्रुहरूलाई दिएको सुविधाभन्दा बढी बहुमूल्य सामानहरू सुन, ल्यापटप, मोबाइल जस्ता सामानहरू बढी बोकाई पठाउने गरेको पाइन्छ र फाइदा हुन्छ भनी कसैले दिएको सामानहरू बोकेर लिएर आउँदा भन्सार ऐन अनुसार अनबन्दी तथा अवैध हुन गई कारवाही पर्ने हुँदा यस्ता क्रियाकलाप नगरिदिनु हुन त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय अनुरोध गर्दछ। सुतेरै बस्नुहोस्, सुतेरै बस्नुहोस् महारानी। आफ्नो बुढोको पेटमा अन्न पऱ्यो कि परेन सोध्नु पर्दैन। आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो? मैले अझै खान्छु, तर ल्याइदेऊ खान्न। झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो चुवाक देखेको? चुवाक भनेको के? दामी के दामी आमा तिम्रो उठ्नु। ए उठ भने होइन के भो? अरे शिव, कानमा कपास लगाएर सुतेको छस् अनि के भो भन्छस्? आफू त घर घर घुरेर सुतेपछि मैले कानमा कपास कोत्नु परेन त के भो? पहिले तैँले मलाई कुटेर म रातभर रुन्थे, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभर रुन्छे। वहाँ म गएर आउँछु। होइन जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी गराउनुहुन्छ? अनि पहिले मैले रक्सी ढोकेर आउँदाखेरि त कति गराउँथेस? तैँले कुटेर मैले रक्सी खान छोडेँ होइन? म गएर आउँछु। म पर्दैन, खुरक लाएर सुत सुत। उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने? कसरी सुत्ने अरे? यी काना कपास कति खुरक लाएर सुत्ने? बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन, हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ। हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन खुलाएर समाधान गर्न सकिन्छ। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, इरिना टेलिभिजन, इठरी, सुनसरी। र मोबाइल सम्पर्कका लागि 98 5 26 94 444। त्यसरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सत्तासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको सत्ता सुखद रहोस्। नमस्ते। जय नेपाल।